भाइ बहिनीहरु हिजो हामी यहाँ पुगेको थियौं हामीले हिजो लगइन गरिसकेपछि एउटा एडमिन प्यानलको इन्टरफेस तयार पारेको थियौं यसरी हैन र अब हामीले यो कन्टेन्ट पार्टमा कन्टेन्टहरु देखाउन चाहन्छु हो है ल है तपाईहरुलाई मैले पेज इन्डेक्सिङ भन्ने कुरा पढाइसकेको छु अब म के गर्दै छु भन्दाखेरि यहाँनिर हेर्नुस् कन्टेन्ट भित्र include once पेज भित्र home.php गर्दै मैले हो अब यस्तो गरेपछि के हुन्छ भन्नुस् त यसरी कन्टेन्ट भित्र page.home राख भनेको हैन पेज भन्ने फोल्डर भित्र होम पेज हुनु पर्छ हो पेज भित्र गएर हामी होम पेज राख्छौं home.php this over here is welcome to our section where you can add, edit, delete or see, manage all the website components like news, user, banner, advertisement, setting, SEO, अनि त्यसपछि जस्तै ग्यालरी हैन न्यूज क्याटेगोरी etc यस्तो कुरा म्यानेज गर्न सक्नुहुन्छ भनेर लेखेको भयो है त अब यो चाहिँ अलिकति के भयो भन्दाखेरि यताबाट नि यस्तो हेर्नु त यहाँनिर अलिकति कम्प्रेस भएर आएको छ त्यो के त्यही भएर हामीले CSS मा यसलाई थोरै प्याडिङ राख्छौं प्याडिङ बराबर टपबाट 20 पिक्सल छोड्नुस् लेफ्टबाट 10 पिक्सल छोड्नुस् बटमबाट 20 पिक्सल छोड्नुस् र उताबाट चाहिँ 10 पिक्सल जति राख्दियो भने हेरौं अब कसरी काम गर्छ अलिकति छोड्नु त छोड्यो तर हाम्रो धेरै नै आज धेरै राख्नु पर्यो सो 20 पिक्सल राखौं अब 20 पिक्सल मात्र भएकोले अलिकति अन्न देखेको तर उता हैन हाम्रो वाइड चाहिँ अलिकति घटाउनु पर्यो जस्तै 20 40 पिक्सल घटिसकेको छ हेरौं यो चाहिँ यसरी 20 पिक्सलमा छोड्यो प्याडिङ टपबाट चाहिँ अलिकति यसले दिन सक्दैन 50 राख्थ्यो भने हेरौं अलिकति तल आउनु पर्यो हैन आयो ठिकै छ यसरी नै हाम्रो कन्टेन्टहरु आउनु पर्छ हो ल ठिक छ अब हामीले यो एउटा सेट गरौँ अब मैले यहाँनिर के गर्नु छ भन्दाखेरि एउटा जस्तै अब एडमिन युजरमा क्लिक गर्दा भ्यू एडमिन युजर गर्न खोज्यो भने उले क्यानिर युजरहरुको लिस्ट पाउनु पर्यो हो कि हैन है त्यसको लागि मैले के गरे भन्दाखेरि यो त मेनु सेक्सनमा पर्छ मेनुमा यहाँनिर index.php मा यही पेजमा देखाउनु छ हामीलाई ओन्ली यो यति एरियामा मात्र देखाउँछ नि हैन ब्यानर हिडर फुटर त एउटै हुन्छ नि त्यही भएको कारणले यो पेजमा क्वेशन मार्क अंडरस्कोर पेज बराबर एडमिन युजर भनेर चाहिँ मतलब के भन्दाखेरि यो पेजमा गएर दियो भनेर है त
मतलब के हो त एडमिन युजर भनेको एडमिन युजर भन्ने पेज खोल भने हैन हजुर ल हेर्नुस् छिटो अब उसले एडमिन युजर पेजलाई यहाँनिर भ्यू गर्दाखेरि हैन यो पेज छ त बनाएकै छैन एउटा कुरा हामीले यो पेज पास गरेछ पास गरेपछि हामीले पहिलो सुरुमा लिनु छ त्यो फाइललाई त्यो फाइललाई लिँदै नलिकन कसरी राख्छ उसले हैन त्यही भएर त्यसलाई यसरी ल्याउँ $content कन्टेन्ट पेज भन्ने एउटा भेरिएबल बनाऊ इसेट यदि त्यो $_get_ पेजमा भ्यालु चाहिँ आएको भए त्यो भ्यालुलाई लिनु छ हामीलाई लिएर केमा राख्नु छ कन्टेन्ट पेज भन्ने भेरिएबलमा राख्नु छ होइन भने यसरी मैले होम लेखेँ अब यो भेरिएबलमा के हुन्छ त यदि सेट भएको छ भने कन्टेन्ट पेजमा आउने भयो होइन भने कन्टेन्ट पेजमा होम पेज होम भन्ने स्ट्रिङ लिने भयो अनि त्यो कन्टेन्ट पेजमा सुरुमा हाम्रो के हुन्छ हेर्नु त जब मैले यो क्लिकै गर्दिनँ हैन तब हाम्रो के हुन्छ यसमा भन्नुहोस् त यहाँनिर अनुस्को पेज सेट भएको छ छैन नि भनेपछि यो कन्डिसनमा सेटिस्फाई नभएपछि कहाँ जान्छ होममा जान्छ भनेपछि होममा भन्दा नि यो कन्टेन्ट पेजमा होम बस्छ हो अब कन्टेन्ट पेजभित्र अहिले के छ होम छ होमको ठाउँमा मैले कन्टेन्ट पेज राख्दै भने हुन्छ कन्टेन्ट पेजमा होम छ नि त ल हेर्नुहोस् यसरी अहिले एडमिन युजरमा एडमिन युजर गर्दा अब मेरो पेज एडमिन युजर भन्ने हुनु पर्यो कहाँनिर हुनु पर्यो होममा हुनु पर्यो यसरी होममा हुनु पर्यो तर त्यो पेज कहाँ हुन्छ पेजभित्र होममा हुनु पर्यो के भन्छ अब तिम्रो होममा हुनु पर्यो म तिमीहरूको लैलेमा लगाएर कहाँ बिग्राउन चाहन्छु र मिलेन तिमीलाई मलाई यहाँनिर पेजभित्रको एडमिन युजरमा जानु पर्यो भन्नु पर्यो नि होइन ल केटाहरू त्यत्तिकै छत्ता गर्छन् मैले त भने आएको छैन ल ठिकै छ बुझ्यो आज केटी एब्सेन्ट छ त्यही भएर बोल्न पाएको छ ल ठिकै छ अब यहाँ हेर्नुहोस् अब हामीले जस्तै सेटिङमा क्लिक गर्दाखेरि के हुनु पर्यो त त्यसमा पनि त यही पेजमा यहीमा मात्रै सेक्सनमा मात्रै खोल्नु पर्यो नि त त्यही भएर मैले पेजभित्र एउटा यो फाइल config बनाएँ है त config.php बनाएँ यहाँनिर अहिले अब त्यतिकै दिएको हो है कन्फिग भनेर अब यो यसमा क्लिक गर्दा ल्याउनको लागि के गर्नु पर्यो सेटिङमा भ्यूमा index.php मा क्वेसन मार्क अन्डरस्कोर पेजमा config भनेर खोल्नु पर्यो हेर्नु है त जस्तै यसमा कुनै क्लिक गर्दा अब कन्फिगको आयो यसरी नै क्या सबैमा यसरी नै राख्ने हो सबैलाई कहाँ खोल्न लाउने हेर त इन्डेक्स पेजमै खोल्न लाउने तर यो सर्टेन पार्टमा मात्र त्यो फाइल लगेर त्यसको फाइलको कोड देखाउने हो त्यसो भएपछि हामीलाई हिजो ब्यानरहरू सबैमा त्यसरी गर्नुपर्छ अब म तपाईँहरूलाई एडमिन युजरको बारे भन्दैछु र एडमिन युजर सुरु गर्नुभन्दा अगाडि म यो एडमिनको इन्डेक्सलाई यसलाई चाहिँ सेन्टर अलाइन गरिदिन्छु है त र यो भिडियोलाई एकचोटि आजलाई क्लोज गरिदिउँ है त ल ठिक छ